के तपाईँ अहिलेसम्म पनि माउसको प्रयोग गर्नुहुन्छ? यदि साँच्चै अहिलेसम्म पनि तपाईँ माउसको प्रयोग गर्नुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि। एकैछिन नआत्तिएर हेर्नुहोस्, मात्रै 2 मिनेटमा तपाईँले एकदमै महत्त्वपूर्ण 5 वटा सर्टकट किजहरूको बारेमा थाहा पाउनुहुन्छ, जुन मैले तपाईँलाई सिकाउने छु। र तपाईँ यदि सबै कुरा 5 वटा कुरा सिक्नुभयो भने तपाईँ पनि कम्प्युटर स्मार्ट तरिकाले चलाउन सक्नुहुन्छ। बिना माउस प्रयोग गरेर आउनुहोस् हेरौँ कसरी। पहिलो टिप्स भनेको जम्मा Alt प्लस F4। यदि तपाईँले Alt प्लस F4 दबाउनु भयो भने, मैले Alt प्लस F4 किबोर्डमा प्रेस गरेँ भने के हुन्छ? प्रोग्राम मिनिमाइज अथवा प्रोग्राम क्लोज गर्नको लागि Alt प्लस F4 दबाउन सक्नुहुन्छ। तपाईले यसरी नै मैले अहिले तपाईलाई अफिस सुट खोलेर देखाएको छु भने तपाईले किबोर्डमा Alt प्लस F4 प्रेस गर्नुभयो भने अटोमेटिकली यो चाहिँ क्लोज भएर गइहाल्छ। त्यसैले अब हाम्रो दोस्रो के रहेको छ? मात्रै 5 वटा छ। यसमा 5 वटा मध्येमा दोस्रोमा रहेको छ Alt प्लस F4 प्लस इन्टर। यदि तपाईले Alt F4 दबाइसक्नु भएको छ, यदि Alt प्लस F4 प्लस इन्टर दबाउनु भयो भने तपाईँ बाहिर हुनुहुन्छ, अहिले यसमा चाहिँ तपाईँ विन्डोमा हुनुहुन्छ भने Alt प्लस F4 दबाएर म चाहिँ इन्टर गरेँ भने मेरो पनि शटडाउन हुन्छ। तर म शटडाउन गर्दिनँ किनकि मैले तेर्सो पनि टिप्स बताउन बाँकी छ। यस्तै युजफुल एकदमै महत्त्वपूर्ण टिप्स छ तेर्सो पनि र सर्टकट की भएको हुनाले मैले अफिस सुट खोलेँ। यसमा तपाईँले हेर्न सक्नुहुन्छ यसरी मैले चाहिँ यसलाई म साइजलाई अलि ठुलो बनाइदिन्छु र तपाईँको के तपाईँलाई थाहा छ डिलिट र ब्याक स्पेस के डिफरेन्स छ? यदि थाहा छैन भने आज थाहा पाउनुहोस्। यदि मैले लेख्छु भने माई नेम इज जुन लोकल, मैले लेखेँ होइन, माई नेम इज जुन लोकल लेखेको छ। यदि मैले यसमा क्लिक गरेर मैले ब्याक स्पेस प्रेस गरेँ भने त्यो पछाडिबाट डिलिट हुँदै जान्छ। तर मैले चाहिँ यसरी अगाडिबाट राखेर मैले डिलिट प्रेस गरेँ भने यसमा चाहिँ अगाडिबाट प्रेस हुन्छ, तर त्यो ढकाल चाहिँ डिलिट चाहिँ ढकाल नै हुन्छ। यदि मैले डिलिट प्रेस गरेँ भने अगाडिबाट हुन्छ। यदि मैले ब्याक स्पेस प्रेस गरेँ भने पछाडिबाट ब्याक स्पेस गरेँ भने अगाडिबाट। मान्छेहरूलाई लाग्छ कि डिलिट र ब्याक स्पेस एउटै हुन्छ, तर डिलिट काम के छ भने इमेज टेक्स्ट मात्रै नभएर इमेज फाइल फोल्डरहरूको डिलिट गर्नको लागि हामी चाहिँ के को प्रेस गर्छौँ? डिलिट प्रेस गरेर डिलिट गर्न सक्छौँ। र हाम्रो एउटा अर्को चौथो महत्त्वपूर्ण टिप्स रहेको छ, महत्त्वपूर्ण सर्टकट की। तपाईँले के थाहा पाउनुभयो भने तपाईँ सजिलो तरिकाले बिना माउसको प्रयोग गरेर तपाईँ आफ्नो एप्लिकेसन कुनै पनि तपाईँ चाहेको एप्लिकेसन ओपन गर्न सक्नुहुन्छ। आउनुहोस् हेरौँ कसरी। हामी चाहिँ विन्डो प्लस आर प्रेस गर्छौँ। विन्डो प्लस आर प्रेस गऱ्यो भने एउटा सर्च बार र एउटा एप्लिकेसन एउटा फङ्सन खोल्छ। यसमा चाहिँ तपाईँले लेख्नुभयो भने मैले नोटप्याड लेख्यो भने यसरी नोटप्याड लेख्यो भने यो ओपन हुन्छ अटोमेटिकली। मैले चाहिँ कतै सर्च गर्नु पनि पर्दैन। यसलाई मैले क्लोज गर्छु र एउटा अन्तिममा रहेको छ जुन तपाईँ लेख्नुहुन्छ Alt प्लस ट्याब। यदि तपाईँ Alt प्लस ट्याब प्रेस गर्नुभयो भने के गर्न सक्नुहुन्छ? मैले पनि Alt प्लस ट्याब प्रेस गर्छु। यसमा तपाईँले विभिन्न खालका प्रोग्राम जतिसुकै प्रोग्राम हेर्नु भएको छ यसलाई तपाईँले ट्याब गरेर मैले यदि स्टाइल सिटको भिजुअल स्टुडियो कोडमा जान खोजेँ भने मैले यसरी यहाँ माथिमा डकुमेन्टबाट ट्याब गर्दै जान्छु। यसरी ट्याब गर्दा गर्दै म भिजुअल स्टुडियो कोडमा छोडिदिएँ भने अटोमेटिकली भिजुअल। फेरि मैले क्रोममा जान चाहन्छु भने मैले फेरि Alt प्लस ट्याब प्रेस गर्छु। फेरि म क्रोममा जान चाहन्छु भने गुगल क्रोममा छोडेर मैले यसरी गुगल क्रोम पनि ओपन गर्छु। अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। यस्तै नयाँ भिडियोहरूको लागि हाम्रो च्यानल लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सनु होला। भिडियो मन परेमा साथीहरूसँग सेयर गर्नु पनि नबिर्सनु होला र त्यहाँ साइडमा रहेको बेल आइकन दबाउनु पनि नबिर्सनु होला भन्दै थ्याङ्क्स फर वाचिङ अल अफ यु गाइज। थ्याङ्क यू सो मच।